नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीको तर्फबाट ज्योतिषाचार्य डाक्टर मधुर एग्मी कृष्ण प्रस्तुत भएको छु। यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, ज्योतिष शास्त्रमा पनि केही नियमहरू हुन्छन् र ती नियमहरूलाई पालन गरेर कुनै पनि व्यक्तिको जन्मकुण्डली अनुसारले आचरण कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ र विभिन्न कुराहरूको जानकारी हामीहरूले पाउन सकिन्छ। सर्वप्रथम चिना कसरी हेर्ने, चिना हेर्दाखेरि चाहिँ तपाईँ यदि ज्योतिष शास्त्रलाई सिक्दै हुनुहुन्छ भने यो कुरालाई एकदमै ध्यान दिनुपर्नेछ। तपाईँको अगाडि मैले जन्म कुण्डली अर्थात् लग्न कुण्डली बनाउँदैछु र सबैभन्दा पहिला जन्म कुण्डली तयार गर्दा जन्म कुण्डलीमा 12 कोठाहरू हुन्छन्, जसलाई हामीहरूले ज्योतिष शास्त्रको अनुसारले 12 भावहरूको नामले चिनिने गरिन्छ। यी भावहरूमध्ये पहिलो जुन भाव हुन्छ त्यसलाई लग्नको नामले चिनिने गरिन्छ। दोस्रो भावलाई द्वितीय भाव अथवा धनभावको नामले चिनिने गरिन्छ। प्रथम भावलाई तनु नामले चिनिने गरिन्छ। तनु अर्थात् शरीर, व्यक्तिको शरीर कस्तो हुन्छ, व्यक्ति बाहिरबाट स्वभाव कस्तो हुन्छ, व्यक्तिको जीवनमा के कस्ता परिस्थिति आउँछन्, बाहिरी स्वभाव कस्तो हुन्छ र शरीर कस्तो हुन्छ, मोटो हुन्छ, पातलो हुन्छ, अग्लो हुन्छ, व्यक्तिको रूप कस्तो हुन्छ, इत्यादि कुराहरूलाई लग्नबाट हेरिन्छ। यसलाई अर्थात् प्रथम भावलाई लग्नको नामले चिनिने गरिन्छ। द्वितीय भावलाई हामीहरूले द्वितीय भावलाई धनभावले हेरिन्छ। द्वितीय भाव अर्थात् दोस्रो भाव, यो लग्न भएको प्रथम भाव दोस्रो भाव। धनभाव अर्थात् व्यक्तिको यहाँबाट धन कत्तिको हुन्छ, धन कत्तिको कमाउन सक्छ, धनको स्थिति व्यक्तिको जीवनमा के कस्तो हुन्छ, इत्यादि जानकारीहरू यो ठाउँबाट हेरिने गरिन्छ। तृतीय स्थानलाई दाजुभाइको नामले चिनिन्छ। तृतीय भावलाई दाजुभाइको स्थानले चिनिने गरिन्छ भने तृतीय भावलाई दाजुभाइ र पराक्रमको भाव, यही ठाउँबाट पराक्रम अर्थात् व्यक्तिमा बल कति हुन्छ, व्यक्तिलाई जीवनमा कत्तिको प्रभावशाली बनाउँछ, व्यक्तिको जीवनमा आफ्नो स्थान के कत्तिको हुनसक्छ, यी कुराहरू पनि यही स्थानबाट हेरिने गरिन्छ। यसलाई भनिन्छ गृहभाव अर्थात् चतुर्थ भाव, चतुर्थ कोठा फोर्थ हाउसको नामले पनि यसलाई चिनिन्छ। चतुर्थ भाव, व्यक्तिको गृहभाव, गृह सुख कत्तिको मिल्छ, घरबाट के कत्तिको लगाव हुन्छ र यसलाई आमाको स्थान पनि मानिने गरिन्छ। आमाको माया कत्तिको हुन्छ, आमाको स्वास्थ्यलाई के कत्तिको प्रभाव पार्छ, इत्यादि कुराहरूलाई यो भावबाट हेरिने गरिन्छ। मनको स्थिति, व्यक्तिको मन कस्तो छ, सफा छ कि अलि दुर्जन टाइपको छ, चञ्चल छ कि स्थिर छ कि दुई स्वभाव छ, इत्यादि कुराहरूलाई पनि यो स्थानबाट हेरिने गरिन्छ। अर्को भाव अर्थात् पञ्चम भाव अर्थात् बुद्धिभाव र सन्तान भाव, बुद्धिभाव र सन्तान भाव पञ्चम भाव नामले चिनिने गरिन्छ। यहाँबाट व्यक्ति कत्तिको पढ्छ, व्यक्तिका सन्तानहरू कति हुन्छन्, सन्तान समस्या आउँछ कि आउँदैन, पढाइमा के कत्तिको तेज छ, बौद्धिक रूपमा कत्तिको मजबुती छ, यी कुराहरू यो स्थानबाट हेरिने गरिन्छ। यो ठाउँलाई भनिन्छ षष्ठ भाव अर्थात् छैटौँ भाव, सिक्स्थ हाउस। यो स्थान रिपु भावको नामले पनि चिनिन्छ। रिपु अर्थात् शत्रु, व्यक्तिको शत्रु जीवनमा के कत्तिका हुन सक्छन्,
यही भावलाई रोग भावले पनि चिनिने गरिन्छ। व्यक्तिलाई कुनै पनि व्यक्तिको जन्मकुण्डली अनुसारले के कस्तो रोगको प्रभाव परेको छ, रोग कतिको हुन्छ, शत्रु कति हुन्छन्, यो भावबाट हेरिने गरिन्छ। साथै माउलीको पक्ष पनि, अर्थात् माउलीतिर के कतिको प्रभाव पर्छ अथवा माउलीबाट के कतिको सुख हुन्छ, अर्थात् आमाको भाइ दाजुभाइ यो स्थानबाट हेरिन्छ। यहाँबाट शत्रु हेरिन्छ, रोग हेरिन्छ, तर माउली अर्थात् मामाहरू किन हेरिन्छ भन्दा आमाको स्थानबाट तृतीय, आफ्नोबाट तृतीय दाजुभाइको, आमाको स्थानबाट तृतीय दाजुभाइ अर्थात् माउली पक्ष यहाँबाट हेरिने गरिन्छ। सप्तम भाव, सप्तम भाव अर्थात् जाया भाव भनेर पनि यसलाई चिनिन्छ। भ्रतु भाव अर्थात् यो सप्तम भाव विवाहको भाव, विवाह सम्बन्धित कुरा यही स्थानबाट हेरिने गरिन्छ। व्यक्तिको विवाह कस्तो हुन्छ, वैवाहिक सम्बन्ध कस्तो हुन्छ, वैवाहिक सम्बन्धमा के कस्तो प्रभाव पर्छ अथवा व्यक्तिको विवाह कस्तो स्थितिमा हुन्छ, व्यक्तिलाई जीवनमा के कत्तिको उन्नति हुन्छ विवाहको माध्यमबाट, यी कुराहरू यो भावबाट हेरिन्छ। साथै यो भावबाट दैनिकी आयको विचार पनि गरिन्छ। व्यक्तिको श्रीमान अथवा श्रीमती के कत्तिको सुन्दर हुन्छन्, असल हुन्छन् कि हुँदैनन्, दुर्जन हुन्छन् कि कस्ता हुन्छन्, कस्तो स्थितिमा हुन्छ, सबै कुराहरू यही स्थानबाट हेरिने गरिन्छ। यो स्थानलाई अष्टम भाव भनेर चिनिन्छ, अर्थात् मृत्युको भाव, आयुको भाव। मुख्य रूपमा कुनै पनि व्यक्तिको आयु हेर्नको लागि द्वितीय भाव, सप्तम भाव र अष्टम भावको ग्रहहरू मिलेको हुनुपर्छ, अर्थात् दशा जुधेको बेलामा मृत्युको सम्भावना हेरिन्छ। तर मुख्य रूपमा यसलाई मृत्युकारक भावको नामले चिनिने गरिन्छ। अष्टम भावबाट मृत्यु मात्रै होइन, वैदेशिक यात्रा, विदेशको भाव भनेर पनि यसलाई चिनिन्छ। यही भावबाट विदेशको किन भन्दा कष्टभाव हो, यसलाई कष्टभावले चिनिन्छ। र प्राचीन समयदेखि नै आफ्नो देश छोडेर अर्काको देशमा परदेश जानु भनेको अलिक कष्टकारक माने गरिन्छ। आजको टाइममा यसलाई सुख सुविधाको दृष्टिकोणले हेरे पनि प्राचीन समयमा यसलाई कष्टकारक रूपमा हेरिन्थ्यो र आफ्नो देशभन्दा पनि अरूको देशमा गएर भनेको साँच्चीकै कष्टकारक पनि मानिन्छ। चाहे सुख सुविधा भए पनि व्यक्ति चाहिँ पूर्ण रूपमा कहिले पनि खुसी हुन सक्दैन। त्यही भएर यो स्थानलाई कष्टभावको साथमा विदेश भावको नामले पनि चिनिने गरिएको छ। यही भावलाई व्यक्तिको शारीरिक रूपमा हेर्दाखेरि सम्बन्धको कारक ग्रह अर्थात् कारक स्थान पनि मानिन्छ। श्रीमान श्रीमतीको सम्बन्धको कारक भावको नामले पनि चिनिन्छ र यसलाई गुप्त स्थानको भाव पनि मानिन्छ र साथै यसमा व्यक्तिको प्राइभेट अङ्गहरू हुन्छन् त्यो स्थान त्यो स्थानको लागि पनि यसलाई चिनिने गरिन्छ। यसलाई भनिन्छ नवम भाव, नवम भाव अर्थात् व्यक्तिको भाग्य भाव, अर्थात् यहाँबाट व्यक्तिको भाग्य कस्तो हुन्छ, भाग्य कत्तिको प्रबल हुन्छ, राम्रो हुन्छ कि खराब हुन्छ, के कत्तिको प्रभाव पार्छ, यो स्थानबाट हेरिने गरिन्छ। धर्म कत्तिको हुन्छ, धर्म गर्छ कि गर्दैन, यी कुराहरू पनि यही भावबाट हेरिने गरिन्छ। दशम भाव यसलाई भनिन्छ, अर्थात् कर्मभाव, दशम भाव कर्मभावको नामले पनि चिनिन्छ। कर्मभाव अर्थात् व्यक्ति जीवनमा कत्तिको कर्म गर्छ, कुन क्षेत्रमा कर्म गर्छ, दुःखको साथमा कर्म गर्छ कि सुखको साथमा कर्म गर्छ, इत्यादि कुराहरू यो स्थानबाट हेरिने गरिन्छ। यही स्थानबाट आमाको ग्रह यहाँबाट भयो भने आमाको ग्रहबाट सप्तम अर्थात् आमाको श्रीमानको अर्थात् यहाँबाट बुवा भाव पिताकारक स्थान पनि मानिन्छ, अर्थात् बुवासँग सम्बन्ध राम्रो हुन्छ कि खराब हुन्छ कि के कत्तिको सहयोग पाइन्छ यो स्थानबाट हेरिने गरिन्छ। यो स्थानलाई एकादश भाव, एकादश भावको नामले यसलाई चिनिन्छ र एकादश भाव अर्थात् आय भाव, लाभ भाव अर्थात् व्यक्तिले भाग्यले दियो, कर्म पनि गरो तर लाभ कत्तिको मिल्छ यो ठाउँबाट हेरिन्छ। अर्थात् व्यक्तिको जीवनमा भाग्य जति महत्त्वपूर्ण स्थान राख्छ, कर्म जति महत्त्वपूर्ण स्थान राख्छ,
आय भाव पनि त्यति नै महत्त्वपूर्ण स्थान राख्नु पर्छ। कहिलेकाहीँ भाग्यले दिन्छ, कर्म पनि गरिन्छ, तर फाइदा चाहिँ हुँदैन। अर्थात् यो भावको ग्रह कमजोर हुँदाखेरि प्रभाव त्यस्तो पार्छ। आय कत्तिको हुन्छ, आय आर्जन, पैसा कति कमाउँछ, धन कत्तिको हुन्छ, यो स्थानबाट पनि हेरिने गरिन्छ। अन्तिम भाव हो खर्च भाव, अर्थात् द्वादश भाव। द्वादश भाव अर्थात् व्यक्तिले जीवनमा खर्च कत्तिको गर्छ, के कत्तिको खर्चमा प्रभाव पार्छ, के कुरामा खर्च गर्छ, नेगेटिभ कुरामा खर्च गर्छ कि पोजिटिभ कुरामा खर्च गर्छ, यो भावबाट हेरिने गरिन्छ। व्यक्तिको निद्रा कत्तिको हुन्छ, शयन सुख पनि यो स्थानबाट हेरिने गरिन्छ। साथै यो स्थानबाट कतिजनाले वैदेशिक यात्राको पनि हेर्नुहुन्छ। अब यो मुख्य रूपमा तपाईँको लागि थियो कुण्डलीको आकार। कुण्डलीको आकार यस्तो रहेको छ र 12 भावहरूमा पनि यो मुख्य रूपमा यो भावहरू छुट्याइएको छ। यो भावभन्दा पनि अझ भित्र जाँदाखेरि चाहिँ व्यक्तिको शरीरको अङ्गहरूको कुरा गर्नुपर्छ। शरीरको अङ्ग गर्दाखेरि पनि 2 कुराहरू आउने गर्दछ। यहाँबाट शरीर हेरियो मुख्य रूपमा, तर अब शरीरलाई 12 भागमा हामीहरूले बाँड्नु पर्यो। 12 भागमा बाँड्दाखेरि के गर्नुपर्छ भन्दा प्रथम भाव द्वितीय भाव गरेर छुट्टा छुट्टै बाँड्नु पर्यो। सुरुवातबाट माथिल्लो अङ्गबाट सुरु गरौँ। यो स्थानबाट व्यक्तिको फेस अनुहार हेर्नु पर्यो। अनुहार कत्तिको हुन्छ, चम्किलो हुन्छ, गोरो हुन्छ कि कत्तिको हुन्छ, यी सबै कुरा यो भावबाट हेर्नु पर्यो। त्यसपछि अनुहारपछि यो गर्दनभन्दा तलको मुखभाव र गर्दन यो ठाउँबाट हेरिन्छ। यहाँबाट मुख र योबाट गर्दन, छाती यो स्थानबाट फोक्सो इत्यादि सबै कुराहरू भयो। पेटको स्थान यो ठाउँबाट मानिन्छ, पेटको स्थान। त्यसपछि कमर, कमरको भाग यो ठाउँबाट, कमरभन्दा थोरै तलको भाग, जसलाई महिलाहरूको तल्लो पेट भन्छन् र पुरुषको पनि त्यो भागलाई चाहिँ यो स्थानबाट हेरिन्छ। गुप्ताङ्ग यो स्थानबाट, जङ्गा थाई यो ठाउँबाट, घुँडाहरू यो ठाउँबाट, घुँडाभन्दा तलको भाग यो ठाउँबाट र पैताला यो ठाउँबाट, अर्थात् द्वादश भावबाट। यो कुरा पनि भयो, अझ सूक्ष्ममा जानु पर्यो। अझ सूक्ष्ममा जाँदाखेरि चाहिँ यो भागलाई लिनु पर्यो। व्यक्तिको यो फेस भयो, 2 आँखा, 2 कोठाले 2 आँखा हेर्नु पर्यो। अब दुई कहिलेकाहीँ के हुन्छ भन्दा एउटा आँखामा समस्या हुन्छ, अर्कोमा हुँदैन। 2 आँखा, दाँतहरू हेर्दाखेरि एकतिरको दाँत, एकतिरको दाँत र बिचको दाँत, सूक्ष्म रूपमा जानु पर्यो। हातहरू हेर्नु पर्यो, सोल्डर हेर्नु पर्यो, एकतिरको सोल्डर, अर्कोतिरको सोल्डर, हात एकतिरको हात, अर्कोतिरको हात, छाती पिठ्युँ, छाती हेर्नु पर्यो, पिठ्युँ हेर्नु पर्यो, एक साइडको पेट, अर्को साइडको पेट, किडनी 2 हुन्छन्। किडनी कताको हेर्ने, एकतिरको एकतिरको। त्यसपछि खुट्टाहरू अलग अलग हेर्नु पर्दा खुट्टा एकतिरको, एकतिरको खुट्टा, 2 ठाउँ। यो ठाउँ भनेको चाहिँ तपाईँको जुन नाइटोको स्थानमा हुन्छ त्यही आसपासको स्थान यसलाई मानिन्छ। त्यसपछि तपाईँको पैताला योबाट पनि 2 पनि हेर्नु पर्यो सूक्ष्म रूपमा हेर्दाखेरि। त्यसपछि कानहरू हेर्नु छ, कानहरू हेर्नु पर्यो 2 स्थानबाट। फेस अझ सूक्ष्ममा जाँदाखेरि कानहरू यो स्थानबाट हेर्नु पर्यो। यो स्थान हेरिसकेपछि अर्को कुरा आउँछ, व्यक्तिको बुद्धि कस्तो हुन्छ, सोच कस्तो हुन्छ, बोली कस्तो हुन्छ, बोलीको स्थान, व्यक्ति कडा बोल्छ कि नरम बोल्छ कि, व्यक्तिको स्वभाव, व्यक्तिको हाइट। त्यसपछि दाजुभाइ पराक्रम, मन कस्तो हुन्छ, घरको स्थान, सुख सुविधाको स्थान, बुद्धिको स्थान, सन्तानको स्थान, भौतिक पक्षको स्थान, शत्रु, माउली, रोग इत्यादि कुराहरू हेर्नु पर्यो। दैनिकी आय अर्थात् दैनिकी व्यवसाय, सम्बन्ध, श्रीमतीको श्रीमानको स्थान यो स्थानबाट हेर्नु पर्यो। यो स्थानबाट विदेशको, विदेश भयो, यात्रा भयो,
मृत्यु भयो कस्तो स्थितिमा मृत्यु हुन्छ सबै कुराहरू यहाँको ग्रह अनुसारले हेर्नु पर्यो। भाग्य मात्रै नभएर यहाँ सालासालीहरू श्रीमतीको दाजुभाइ सालासालीको स्थान पनि यहाँबाट हेर्नु पर्यो। भाग्य कस्तो हुन्छ हजुरबाको पनि हेर्नु पर्यो यहाँबाट हजुरबाको स्थान पितृकारक भएको कारणले। नवम भाव नौ अर्थात् बृहस्पतिको घर भएको कारणले बृहस्पतिको कारक घर भएको कारणले हजुरबाको स्थान हेर्नु पर्यो। बुवाको कारक कर्म व्यापार व्यवसाय इत्यादि यहाँबाट हेर्नु पर्यो। लाभ भयो र खर्च भयो अब इत्यादि कुराहरू हेरेपछि ग्रहहरूको कुरा हुन्छ। यो भाव भनेको यो कोठाहरू छुट्टै भयो। अब यो कोठाहरूभित्र पनि ग्रहहरूको स्थिति कस्तो छ ग्रहहरू चाहिँ कस्तो स्थितिमा छन् ग्रहहरू मजबुत छन् कि कमजोर छन् ग्रहहरूको के कस्तो स्थिति छ स्वगृह छ कि स्वगृह अर्थात् आफ्नै घरमा ग्रहहरूको पनि आफ्नो घरमा हुन्छ। व्यक्ति आफ्नो घरमा प्रसन्न हुन्छ स्ट्रङ हुन्छ अरूको घरमा अलिक कमजोर हुन्छ। साथीको घरमा छ कि शत्रुको घरमा छ व्यक्ति आफ्नो घरमा भयो भने राम्रो साथीको घरमा हुँदाखेरि पनि राम्रो तर शत्रुको घरमा व्यक्ति सुरक्षित हुँदैन। त्यसपछि उच्च लेभलको छ कि कम लेभलको अर्थात् कुनै पदमा छ कि छैन इत्यादि कुराहरूलाई पनि हेर्नुपर्छ डिग्री हेर्नुपर्छ। ग्रहहरूको स्थिति कस्तो छ बच्चा अवस्थाको छ कि वृद्ध अवस्थाको छ कि यौवन अवस्थाको छ कि किशोर अवस्थाको छ इत्यादि कुराहरूलाई हेरेर ग्रहहरूको कस्तो प्रभाव परेको छ व्यक्तिमा के छ त्यसमा पनि राशिहरू तीन प्रकारका हुन्छन् चर राशि दुई स्वभाव राशि र स्थिर राशि चर स्थिर दुई स्वभाव मेषदेखि लिएर मिथुन राशि मेषदेखि लिएर मीन राशिसम्मका राशिहरू चर स्थिर दुई स्वभाव चर स्थिर दुई स्वभाव चर स्थिर दुई स्वभाव गरेर लगातार हुन्छ। मेष राशि चर भयो वृष राशि स्थिर भयो र मिथुन राशि दुई स्वभाव राशि भयो। यसरी नै चर राशि चर स्थिर दुई स्वभाव चर स्थिर दुई स्वभाव चर स्थिर दुई स्वभाव त्यही अनुसारले व्यक्तिको जन्म कुण्डलीमा पनि राशिहरूको पनि प्रभाव पार्ने गर्दछ। व्यक्तिको जीवनमा व्यक्तिको फलादेश गर्दाखेरि के कुरामा ध्यान दिनु पर्यो भन्दा पहिलो कुरा भनेको भावहरू त्यसपछि तपाईँले यहाँ अङ्क देख्नुभयो होला एक दुई तिन चार जति अङ्क त्यो भनेको राशि हो राशिको स्थिति कस्तो छ यो भावहरूमा पनि राशिको स्थिति कस्तो छ राशि मात्रै भएर भएन तेस्रो कुरा भनेको ग्रहको कुन राशिमा कस्तो कुन ग्रह बसेको छ त्यो अनुसारले बल्ल तेस्रो उसमा प्रभाव राम्रो पार्छ। अर्को कुराहरू म पार्ट दुईमा लिएर आउनेछु।